नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ म रेखा श्रेष्ठ प्रारम्भमा मुख्य समाचार भारत भ्रमणमा कांग्रेस नेत्री आर्जू र आफू बीचको भेटलाई षड्यन्त्र बनाएर प्रचार गरिएको माओवादी अध्यक्ष दाहालको भनाई सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने गृहमन्त्री खाँडको प्रतिबद्धता तेत्तिस लाखभन्दा बढी आबद्ध संस्था निरीह अवस्थामा पुग्नु दुःखद भएको अध्यक्ष भट्टराईको जिकिर यो सत्ता शेयर बजार नेप्सेमा आठङ्कको वृद्धि कारोबार रकम अठाइस करोडले घट्दा कुल पुँजीकरण भने एघार अर्ब छ्यालिस करोडले वृद्धि रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्धविराम नहुने युक्रेन राष्ट्रपति जेलेन्स्कीको भनाई रुसमाथि विश्वभरबाट दबाव र प्रतिबन्ध नलगाइए रुसी गतिविधि खतरनाक बन्दै जाने दावी र राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले पच्चिस हजार रुपियाँ पाउने प्रतियोगिताका छत्तिस खेलमा झण्डै सात हजार खेलाडीले सहभागिता जनाउने भनाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणमा कांग्रेस नेत्री आर्जू राणा देवाल र रा आफूबीच भेटको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताउनु भएको छ शनिबार जनकपुरमा संचारकर्मीहरूसँगको कुराकानीका क्रममा उहाँले आगामी निर्वाचनपछि आर्जूलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देवाललाई बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको अपराधिक हल्ला भएको बताउनु भएको हो उहाँले सो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुन नसक्ने कुरालाई प्रचार गरिएको दावी गर्नुभयो झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको अध्यक्ष दहालको भनाइ थियो उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र रा राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पार्नुभयो उहाँले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क हुन आवश्यक रहेको पनि बताउनुभयो अध्यक्ष दाहालले तत्कालीन सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह गर्नुभयो यस्ता चाहिँ वाइयात र तथ्यहीन र न्क प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईँहरू माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्न ना। अध्यक्ष नागरिकता समस्या समाधान गरेर जनताको समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित रहेको बताउनुभयो उहाँले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको बताउनुभयो अध्यक्ष दाहालले चुनावी वामपन्थी मोर्चा बनाउने कुरामा चाँडै निष्कर्षमा पुग्ने घोषणा गर्नुभयो गठबन्धनभित्रका वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुनसक्छ भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुनसक्छ भनेर हाम्रो छलफल चलिराखेको छ अन्तिम निर्णय भइसकेका छैन सम्भवतः केही दिनभित्र हामी एउटा निर्णयमा पुग्छौँ अध्यक्ष दाहले वामपन्थी एकता लगायतको विषयमा गठबन्धनभित्र रहेका दलहरूसँग समेत छलफल भइरहेको बताउनुभयो दाहालले दिल्लीमा कांग्रेस नेत्री आर्जू देव र आफू बीचमा कुनै पनि प्रकारको सम्झौता नभएको स्पष्ट पार्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउन नसक्ने दावी गर्नुभएको छ शनिबार कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको चौवालिसौं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले दलाल पुँजीलाई पोषेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव नहुने बताउनुभयो देशको राजनीतिमा विकृति विसङ्गति व्यक्तिवादी प्रवृत्ति देखा परेको भन्दै यसलाई निमिट्यान्न पारेर अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ थियो अध्यक्ष नेपालले उहाँले नेपालको राजनीतिमा भ्रष्ट प्रवृत्ति देखा परेकोले बेलैमा सचेत हुनुपर्ने आवश्यकता औल्याउनुभयो अध्यक्ष नेपालले पुष्पलालबाट दीक्षित भएर नै नयाँ पार्टी खोलेको बताउनुभयो पुष्पलाले जनता को विभिन्न तबका हराए अलग-अलग ढंगे संगोष्ठियां निकालते हैं। कि सभी वर्ग तबका होते हैं पीड़ामात्र अनेक इसाबे समाज में उपेक्षण कि समुदाय हराए सचेत गए सचिव बनाओगे संगठित कार्य आगे बढ़ाने पर समय पटक पटक जोड़ते हैं। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी पार्टीले देशमा छुट्टै पहिचान बनाइसकेको बताउँदै पार्टीको राजनीति देश र जनताका लागि मात्रै सीमित हुने बताउनुभयो गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अपंगता भएकाहरूको लागि बजेटको मात्रा बढ़ाउने प्रतिबद्धता जनाउनु भएको छ शनिबार काठमाडौँमा भएको विपदमा प्रयोग हुने सवारी साधन उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो गृहमन्त्री खाँड़ले नेपालमा अपाङ्गहरूको संख्या धेरै रहेको र अपाङ्ग नागरिकलाई सम्मानजनक जीवन जिउने कसरी बनाउने भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो उहाँले पछिल्लो समय सरकारले अपाङ्ग भएकाहरूलाई पनि जीवन वृद्धिका लागि सानो भए पनि मासिक केही रकम दिने निर्णय गरेको उल्लेख गर्दै रकम अपुग भए पनि बजेट अनुसार निर्धारण गरिएको बताउनुभयो भयो सानो भए पनि केही रकम दिने निर्णय गरेको छ मासिक रूपमा दिने निर्णय गरेको छ त्यो अपुग होला तर हाम्रो बजेटको जुन अवस्था छ त्यो अनुसार यो प्रारम्भ गरेको हो कार्यक्रममा राष्ट्रिय अपाङ्ग कोषका अध्यक्ष डेकराज भट्टराईले नेपालमा अपाङ्गता भएको व्यक्तिलाई दोस्रो दर्जाको रूपमा लिने गरेको भन्दै यस्तो सोचबाट मुक्त समाजको निर्माण गर्न आवश्यक रहेको बताउनुभयो तेत्तीस लाख भन्दा बढी अपाङ्गहरू आबद्ध रहेको संस्था निरीह अवस्थामा पुग्नु दुखद भएको अध्यक्ष भट्टराईको भनाइ थियो लाख भन्दा बढी भएको संस्थाको एकमात्र सरकारी निकाय राष्ट्रिय अपाङ्ग कोष आज अत्यन्तै दुब्लो अवस्थामा अत्यन्त निष्क्रिय अवस्थामा छ हस्तान्तरण भएका सामग्रीमा 8 वटा एम्बुलेन्स छन् जसमा भेन्टिलेटर अल्ट्रासाउन्ड मेसिन लगायत उच्च स्तरको एम्बुलेन्समा हुने सेवा छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजलाई समृद्ध नेपाल सुखी नेपाली बनाएर छाड्ने घोषणा गर्नुभएको छ शनिबार कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको चौवालिसौँ स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो उहाँले अहिले पनि देशको परिवर्तनकारी र बलियो शक्ति पुष्पलालले नै स्थापना गरेको पार्टी नेकपा एमाले रहेको दावी गर्नुभयो उहाँले पार्टी अध्यक्षको हैसियतमा आफू पुष्पलाल र अन्य अग्रजरहरूले देखाएको बाटोबाट विचलित नहुने प्रण गर्नुभयो अध्यक्ष ओलीले देशको सबैभन्दा सचेत संगठित सबल विस्तृत परिवर्तनकारी शक्ति नेकपा एमाले नै ने रहेकोले पार्टीलाई अझै सशक्त बनाएर लैजाने बताउनुभयो अलिकति पनि गर्ने नेपाली समाजलाई समृद्ध नेपाल नेपाल सुखी स्वतन्त्र समृद्ध नेपाल नेपाली बनाएर छोड्ने फेरि आज अध्यक्ष नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई उचित सम्मान दिन नसकेको आरोप लगाउनुभयो उहाँले भीमदत्त पन्त लगायतका शहीदलाई कहिल्यै आफ्नो शहीद, शहीद नमानेको भन्दै उहाँले काङ्ग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा पनि सिरिङ्ग हुने बताउनुभयो अध्यक्ष अध्यक्षले नेपाली काङ्ग्रेसको तर्फबाट आन्दोलन गर्दा यज्ञबहादुर थापा भीमनारायणहरू फाँसीको सजाय सुनाए पनि काङ्ग्रेसले एउटा विज्ञप्ति मार्फत निकाल्न नसकेको बताउनुभयो उहाँले सत्ता स्वार्थ र राजनीतिक स्वार्थका लागि काङ्ग्रेसले आफ्नै अग्रसरहरूको सम्मान गर्न नसकेको आरोप लगाउनुभयो फैसला सुनाएर सजाय दिएर कसैलाई दुर्गानन्दलाई झुन्ड्याएर मारियो

हामी समाचारको निरन्तरतामा अब बाँकी समाचार पछिल्लो चौविस घण्टामा तीन सय पैंतिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार दुई हजार नौ सय छ्यानब्बे नमूना परीक्षणमा तीन सय पैतिस जनामा संक्रमण पुष्टि भएको हो एक अठासी पीसीआर परीक्षणमा दुई सय सोह्र र एक हजार नौ सय आठ एन्टिजेन परीक्षणमा एक सय उन्नाइस गरी तीन सय पैंतिस जनामा संक्रमण पुष्टि भएको हो पछिल्लो चौविस घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या छयासी रहेको छ हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या दुई रहेको छ पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणका कारण मृत्यु भएको छैन यसैबीच कोरोना भाइरस संक्रमितको संख्या गत साताको तुलनामा यो साता छयानब्बे प्रतिशतले बढ़ेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पीसीआर परीक्षणमा साउन पहिलो साता एक हजार नौ सय एकसठी संक्रमित थपिएका छन् असारको अन्तिम साता एक हजार एक संक्रमित थपिएका थिए यो छिमेकी देशको तुलनामा सबैभन्दा बढी हो भारतमा असार अन्तिम साताको तुलनामा साउन पहिलो साता संक्रमितको संख्या दस प्रतिशतले बढेको छ त्यस्तै ते चीनमा गत साताको तुलनामा यो साता बैसठी प्रतिशतले संक्रमित थपिएका छन् नेपाली काँग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री प्रकाश मान सिंहले आम उपभोक्ताहरूको अहित हुने खालका कुनै पनि गतिविधि हुन नदिन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ नेपाल उपभोक्ता संरक्षण महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संविधानमा उपभोक्ताको अधिकारबारे मौलिक हकमै व्यवस्था गरेको उल्लेख गर्दै उनीहरूको अहित हुने कुनै पनि काम हुन नदिन सम्बन्धित पक्षहरू सचेत हुनुपर्ने समेत स्पष्ट पार्नुभयो नेता सिंहले संविधानले व्यवस्था गरेको आम उपभोक्ताको अधिकारबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा पनि जोड़ दिनुभयो संरक्षण दिनुपर्ने ती अधिकारहरू के के आएको छ त भन्ने कुरा पहिले इन्फर्मेसन चाहिँ राख्नु पर्दो रहेछ अब इन्फर्मेसनै भएन भने त चाहिँ गाह्रो हुन्छ हरेक कन्ज्युमर्सहरूलाई अलर्ट गराउने काममा चाहिँ उहाँहरूको चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु नेता सिंहले उपभोक्ताहरूलाई ठगिन नदिने गरी सूचना दिने व्यवस्था पनि मिलाउनु पर्ने बताउनुभयो सत्ता साझेदार नेकपा कृपया समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फू मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ आगामी मंगिर पहिलो साता आम निर्वाचनको घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने बताउनु भएको हो पार्टी निकट नेपाल तामाङ संघ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको डम्फु बजाउने काम छोडेर पार्टीको संगठन सुदृढीकरणको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ

छोटो आफ्नो पार्टीले सुदृढ भएर नयाँ कृतिमान कायम गरेको जिकिर समेत गर्नुभयो नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो पार्टीले नेतृत्व गर्न नपाउँदा कर्णाली प्रदेश सरकार कमजोर भएको टिप्पणी गर्नुभएको छ सुर्खेतको वीरेन्द्रनगरमा शनिबार एमाले आयोजना गरेको कार्यक्रममा उहाँले कर्णालीपछि पर्नुमा एमाले दोषी नरहेको बताउनुभयो महासचिव पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिष्ट आन्दोलनमा गद्दारी गरेको आरोप लगाउनुभयो नेपालको राजनीति दुईवटा ध्रुवमा विभाजित भएको समेत उहाँले बताउनुभयो एउटा केपी ओलीले अघि सारेको बाटो र अर्को शेरबहादुर देववाले अघि सारेको बाटो नै नेपाली राजनीतिको बाटो भएको उहाँको तर्क छ प्रचण्ड र माधव नेपालले देउवाको बाटोमा हिँडेर एमालेको नेतृत्वमाथि आक्रमण गरिरहेको आरोप समेत लगाउनुभयो हामी समाचारको निरन्तरतामा अब समाचार, समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ़ गठबन्धन बनाएको दावी गर्नुभएको छ अध्यक्ष ओलीले मजदूरवर्ग पक्ष विचारहरूका सम्वाहक शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिले नै गराएको जिकिर गर्नुभयो वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र यसैको परिणामस्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो शनिबारबाट ललितपुरको गोदावरी स्थित सनराइज हलमा शुरू भएको नेपाल ट्रेड युनियन महासंघ जीव आठौं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको पनि उल्लेख गर्नुभयो उहाँले मजदुर वर्गको हितको लागि आफ्नो पार्टी र आफू नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य तय गरेर अघि बढाएको पनि पटक पटक भयो त्यस अवसरमा उहाँले सो गन्तव्यलाई पूरा गराउने काममा मजदुर वर्गमा मात्रै इमान्दार र प्रतिबद्ध हुने विश्वास समेत व्यक्त गर्नुभयो जीवन

नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले आगामी चुनावमा वाम गठबन्धनको ढोका बन्द नभएको बताउनु भएको छ वाम गठबन्धनका लागि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कांग्रेससँगको गठबन्धन छाडेर आउनुपर्ने नेता ग्यांवालीले बताउनुभयो प्रेस चौतारी रूपन्देहीले भुटौलमा गरेको पत्रकार सम्मेलनमा ग्यांवालीले दुई ठूला दल एमाले र कांग्रेससँग समानान्तर ढंगले गठबन्धनका लागि वार्ता सम्भव नहुने बताउनुभयो नेता ग्यावलीले नागरिकता विधेयकमा माओवादी केन्द्र आफ्नो अडानबाट पछि हटेर आफ्नै सांसदहरूको भावनामा चोट पुर्याएको टिप्पणी गर्नुभयो वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा आफ्नै पार्टीका सांसदहरूले राखेको संशोधन प्रस्ताव विपरीत विधेयक पारित गर्न समर्थन गरेर माओवादीले बेमानी गरेको उहाँले आरोप लगाउनुभयो वैवाहिक अंगीकृत बाहेकका अन्य नागरिकतामा भने सरल र सहज तरिकाले हरेक नेपालीले नागरिकता पाउनुपर्ने पक्षमा एमाले रहेको उहाँको भनाइ छ गठबन्धन सरकारको एक वर्ष राजनीतिक आर्थिक र रा राष्ट्रियताको सवालमा पूर्णत असफल भएको उहाँले दावी गर्नुभयो सत्तामा गठबन्धन वित्तीय क्षेत्रमा गठबन्धन र सत्तामा पुग्न बाह्य शक्तिसँग नाङ्गो रूपमा गठबन्धन गरेर वर्तमान सरकारले मुलुकबाटै सङ्कटतर्फ धकेलेको ग्यावलीको आरोप छ अब आर्थिक समाचार चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीको पहिलो साता धितोपत्र दोस्रो बजारको कारोबार रकममा कमी आएको छ गत साता पाँच कारोबार दिनमा नौ अर्ब चौरानब्बे करोड उनासाठी भन्दा बढीको दुई करोड त्रिहत्तर लाख एकतिस हजार सात किताब धितोपत्र खरिद बिक्री भएकोमा यो साता छ कारोबार दिनमा नौ अर्ब छैसठी करोड छब्बीस भन्दा बढीको दुई करोड बत्तीस लाख चौसठी हजार एक सय पचपन्न किताब धितोपत्र खरिद बिक्री भएको हो गत साताको तुलनामा यो साता अठाइस करोड़ बत्तीस लाख पचास हजार बराबरको चालिस लाख छैसठी हजार आठ सय बाहन्न कम धितो पत्र कारोबार भएको छ कारोबार रकम घटे पनि यो साता नेप्से परिसूचक आठ अङ्कले बढ़ेको छ गत साता दुई हजार नौ दशमलव चार छ बिन्दुमा रहेको नेप्से परिसूचक यो साता दुई हजार सत्र दशमलव चार छ बिन्दुमा बन्द भएको छ आठ कारोबार दिन लगातार बढ़ेको नेप्से पछिल्लो दुई कारोबार दिन भने लगातार घटेको छ यो साता छ कारोबार दिनमा चार कारोबार दिन नेप्से परिसूचक बढेको छ भने दुई कारोबार दिन घटेको छ पहिलो दिन एक दशमलव नौ तीन अङ्क दोस्रो दिन अठार दशमलव शून्य तीन अङ्क तेस्रो दिन सोह्र दशमलव दुई सात अङ्क र चौथो दिन चार दशमलव आठ नौ अङ्क नेप्से उकालो लागेको हो पाँचौं दिन पाँच दशमलव आठ सात अङ्क र छैठौं दिन भने सत्ताइस दशमलव दुई छ अङ्कले नेप्से घटेको छ यो साता पुँजीकरण गत साताको भन्दा एघार अर्ब छयालिस करोड अठहत्तर लाखले बढेको छ गत साताको अन्तिम कारोबार दिन अठाइस खर्ब उनासत्तरी अर्ब चौतिस करोड़ एकचालिस लाख रहेको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन अठाइस खर्ब अस्सी अर्ब एक्कासी करोड बीस लाख पुगेको हो शुक्रबार नै ने नेपाल राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेसँगै लगानीकर्ताहरू केही नयाँ नीतिको व्यवस्था भएसँगै उत्साहित भएका छन् सार्वजनिक मौद्रिक नीतिमा एक व्यक्ति वा संस्थाले कुनै पनि एक वित्तीय संस्थाबाट अधिकतम बाह्र करोड़सम्म शेयर धितो कर्जा लिन सक्ने व्यवस्था गरेको छ राष्ट्र ब्याङ्कले यसअघिको अधिकतम शेयर धितो कर्जाको सीमा एक वित्तीय संस्थामा कायम गरिदिएको छ यसअघि एक वित्तीय संस्थाबाट अधिकतम चार करोड़ र समग्र वित्तीय प्रणालीबाट अधिकतम बाह्र करोड़सम्म यो कर्जा लिन सकिने व्यवस्था थियो योसँगै हाल मर्जर तथा प्राप्ति प्रयोजनका लागि लामो समय लगानीकर्ताको सम्पत्ति बन्धक बन्ने समस्याबाट पनि मुक्ति मिल्ने भएको छ राष्ट्र ब्याङ्कले मर्जर तथा प्राप्तिका कारण शेयर कारोबार रोक्का राख्ने विद्यमान व्यवस्थालाई मौद्रिक नीति मार्फत खारेज गरेको छ गत वर्षको मौद्रिक नीतिको कारण प्रभावित बनेको धितो पत्र दोस्रो बजारमा यस वर्षको मौद्रिक नीतिले गति लिनुपर्नेमा लगानीकर्ताहरू आशावादी रहेका छन् गत साताको शुक्रबारको तुलनामा यो साता सुनको मूल्य प्रतितोला दुई सय रुपियाँले बढेको छ नेपाल सुन चाँदी व्यवसायी महासंघले यो साताभरमा सुनको मूल्य दुई सयले बढेको जानकारी दिएको हो गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रतितोला त्रियानब्बे हजार आठ सय रुपियाँ थियो यस्तै गत साताको शुक्रबार तेजाबी सुनको मूल्य प्रतितोला तिरानब्बे हजार तीन सय रुपियाँ थियो जुन यो सत्ता दुई सय रुपियाँले बढेको महासंघले जनाएको हो यो सत्ताको शुक्रबारसम्म छापावाला सुनको मूल्य प्रतितोला चौरानब्बे हजार रुपियाँ छ यस्तै तेजावी सुनको मूल्य प्रतितोला तिरानब्बे हजार पाँच सय रुपियाँ थियो यो साताको आइतबार सुनको कारोबार खुल्दा मूल्य घटेको थियो आइतबार तोलामा दुई सय घटेको सुनको मूल्य सोमबार चार सय बढेको थियो यसैगरी मंगलबार तोलामा दुई सय रुपियाँले घटेर बुधबार पुनः सोही मूल्य बढेको थियो यसैगरी बिहिबार तोलामा एक, एक हजार रुपियाँले घटेको सुनको मूल्य शुक्रबार एक हजार रुपियाँले नै बढेर चौरानब्बे हजार रुपियाँमा पुगेको हो यसैगरी यो साता चाँदीको मूल्य प्रति तोला बिस रुपियाँले बढेको छ गत साताको शुक्रबार प्रतितोला एघार सय पैँतालिस रुपियाँ रहेको चाँदीको मूल्य यो साता एघार सय पैँसठी रुपियाँ प्रतितोला पुगेको हो अब अन्तर्राष्ट्रिय समाचार युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्धविराम नहुने बताउनु भएको छ द वाल स्ट्रीट जर्नलसँगको कुराकानीमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रूसले कब्जा गरेका क्षेत्र फिर्ता नगरिकनै युद्धविराम गर्दा उसलाई झनै सहज हुने बताउनुभयो युक्रेनको सबै भूमि फिर्ता फिर्ताबिना युद्धविराम हुन नसक्ने उहाँको भनाइ छ युद्धविरामको फाइदा उठाएर रुसले युद्धको थप तयारी गरेर पुनः आक्रमण थाल्ने भएकाले भरपर्दो सम्झौता बिना युद्धविराम गर्न नहुने पनि जलेस्कीको भनाइ छ विभिन्न वाहनाबाजी गर्दै रुसले तत्कालीन सोभियत संघमा आबद्ध राज्यलाई आफ्नो नियन्त्रणमा लिने कोशिश गरिरहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसमाथि विश्वभरबाट दबाव र प्रतिबन्ध नलगाएमा विश्वकै लागि रुसका गतिविधि खतरनाक बन्दै जाने पनि दावी गर्नुभयो गएको फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण थालिएता दुवै देशका हजारौं सैनिक मारिएका छन् युक्रेनबाट लाखौं नागरिक शरणार्थीको रूपमा युरोपका विभिन्न देशमा पुगेका छन् खरबौं डलर बराबरका लडाकु विमान मिसाइल र आधुनिक हतियार पनि नष्ट भएका छन् अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने भएको छ तालिबान सरकारले नयाँ आदेश जारी गर्दै कुनै पनि प्रमाण बिना तालिबान सरकारका अधिकारी सेना र सरकारी कर्मचारीमाथि आरोप लगाएमा दण्डनीय अपराध मानिने उल्लेख गरेको छ प्रमाणित नभएका विषयमा हाउभाउ शब्द या कुनै पनि किसिमले सरकारको आलोचना गर्न नपाइने आदेशमा उल्लेख छ अफगानिस्तानमा महिला अधिकार र बालिकाको शिक्षामा बन्देज लगाइएको बारे विज्ञहरूले सरकारको आलोचना गर्दै आएका छन् अब यस्ता आलोचना पनि गर्न पाइने छैन तालिबान सरकारले अहिले पनि सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्तिलाई पक्राउ गरिरहेको मानवाधिकार संगठन र संचार माध्यमका गोप्य रिपोर्टमा उल्लेख छ राष्ट्रिय मानवाधिकार समूहहरूले सरकार विरूद्ध प्रदर्शन गरिरहेकाहरूमाथि बल प्रयोग नगर्न श्रीलंका राष्ट्रपति समक्ष आग्रह गरेका छन् उनीहरूले सुरक्षा निकायहरूलाई तत्काल प्रयोग बन्दको आदेश दिन पनि आग्रह गरेका छन् राष्ट्रपति रनिल विक्रमसिंहेले व्यवहार पद तथा गोपनीयताको शपथ लिएको भोलिपल्ट राष्ट्रपति कार्यालय बाहिरिएको एक शिविरमा छापा मारेर सुरक्षा बलका अधिकारीले प्रदर्शनकारीहरूमाथि लाठी प्रहार गरेकामा आपत्ति जनाउँदै उनीहरूले श्रीलंकालेहरूको मौलिक अधिकारको सम्मान गर्न अनुरोध गरेका हुन् ह्युमन राइट्स वाचका दक्षिण एसिया निर्देशक मीनाक्षी गांगुलीले एक विज्ञप्ति जारी गर्दै देशको आर्थिक आवश्यकतालाई सम्बोधनका निम्ति तत्काल आवश्यक उपाय अपनाउन आह्वान गर्नुभएको छ ह्युमन राइट्स वाच र एमनेस्टे इन्टरनेसनलले दुईजना पत्रकार र दुईजना वकिल सहित एघारजना पक्राउ गरेको घटनाको निन्दा गर्दै सत्तामा आएको केही घण्टाभित्रै नयाँ सरकारले हिंसक रणनीति अपनाउनु लाजमर्दो भएको बताएका छन् शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार हनन हुन नहुने बलको अत्याधिक प्रयोग नगर्न धम्की र गैर कानूनी गिरफ्तारी अन्त्य गर्न दुवै मानवाधिकारवादी संस्थाले आह्वान गरेका छन् चरम आर्थिक संकटले पिरिलिएका श्रीलंका जनता औषधि इन्धन र खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरूको अभावमा संघर्ष गरिरहेका छन् भने देशलाई पुरानो अवस्थामा फर्काउन राजनैतिक नेतृत्वले आफ्नो ध्यान केन्द्रित गर्नुपर्नेमा जोड़ दिँदै दवाब सृजना गर्न प्रदर्शनकारीहरू सड़कमा ओर्लिएका छन् यसैबीच प्रदर्शनकारीमाथि भएको दमनको देशमा देशका विपक्षी दल संयुक्त राष्ट्रसंघ र अमेरिकाले निन्दा गरेका छन् राष्ट्रपति कार्यालय बाहिर कडा सुरक्षा व्यवस्था भए पनि प्रदर्शनकारीहरूले विक्रमा सिंहले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने अडान छाडेका छैनन् नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले पच्चिस हजार रुपियाँ पाउने भएका छन् राष्ट्रिय खेलकुद परिषद राखेपले गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाडीलाई पच्चिस हजार रुपियाँ दिने निर्णय गरेको हो यस्तै टीम इन्भेन्सका स्वर्ण पदक विजेताले जनही चौध हजार रुपियाँ प्राप्त गर्नेछन् स्वर्ण पदक विजेताले मात्रै नगद पाउने रजत तथा कांश्य पदक विजेता खेलाडीले मेडल र प्रमाणपत्र मात्रै प्राप्त गर्ने राखेपले जनाएको छ नवौ राष्ट्रिय खेलकुद प्रतियोगिता असोज अठाइस गतेदेखि कार्तिक तीन गतेसम्म हुँदैछ प्रतियोगितामा छत्तीस खेलमा झण्डै सात हजार खेलाडीले सहभागिता जनाउने सम्भावना छ नेपालमा तय भएको महिला साफ च्याम्पियनसिप फुटबल त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा आयोजना हुने भएको छ अखिल नेपाल फुटबल संघ एन्फाले महिला साफ रङ्गशालामा गर्ने निर्णय गरेको हो एन्फाले गठन गरेको साफ आयोजक कमिटिका संयोजक तथा एन्फाका वरिष्ठ उपाध्यक्ष बीरबहादुर खड्काले प्रतियोगिता दशरथ रङ्गशालामा आयोजना हुने जानकारी दिनुभयो एक हप्ता सरेको महिला साफ च्याम्पियनसिप भदौ एक्काइसदेखि असोज तिन गतेसम्म हुनेछ यसअघि साफ च्याम्पियनसिप भदौ तेह्रदेखि पच्चिससम्म आयोजना हुने तालिका थियो बंगलादेशको ढाकामा बसेको साफको कार्यकारी समितिको बैठकले साफ, बैठक साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको थियो प्रतियोगितामा नेपाल भारत भुटान बंगलादेश मालदिव श्रीलंका र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन् नेपालले यसअघि पाँचौं संस्करणको महिला साफ आयोजना गरेको थियो विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो नेपाल उमा कुङ्फू सङ्घको आयोजनामा सातौं राष्ट्रिय उमा कुङ्फु प्रतियोगिता भदौ अन्तिम साता हुने भएको छ आयोजक संघको फुटुङमा शनिबार बसेको बैठकले भदौ चौबिस र पच्चीस गते प्रतियोगिता काठमाडौँमा गर्ने निर्णय गरेको अध्यक्ष सिद्धार्थ लामाले जानकारी दिनुभयो प्रतियोगितामा करिब तीन खेलाडीको सहभागिता रहनेछ साण्डा र प्याटर्नमा गरी कुल छत्बीस स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ साण्डाको पुरुषमा दश र महिला आठ गरी अठार स्पर्धा समावेश छन् प्याटनको पुरूष महिलामा चार चार गरी आठ प्रतिस्पर्धा खेल हुनेछ यसै गरी बैठकले संघको चुनावी साधारण सभा गर्ने निर्णय पनि गरेको छ राष्ट्रिय खेलकुद परिषदको स्वीकृति लिएर चुनावी साधारण सभा भदौ तेस्रो साता गर्ने गरी प्रक्रिया अघि बढाइने बताइएको छ केन्द्रीय साधारण सभा अघि विभिन्न पाँच प्रदेशमा संघ गठन गरिनेछ त्यस्तै हाल चौध जिल्लामा रहेका संघलाई पुनर्गठन गर्ने र थप एघार जिल्लामा संघ विस्तार गर्ने तयारी संघको छ मुवाथाई खेलको ग्रेडिङ आर्म ब्यान्ड टेस्ट शनिबार सम्पन्न भएको छ नेपाल राष्ट्रिय मुवाथाई संघले आयोजना गरेको ग्रेडिङमा बीस पुरूष र दुई महिला खेलाड़ी सहभागी थिए सहभागीले स्पाइरिङ बेसिक फिजिकल दौड़ टेक्निक प्याडिङ र लिखित परीक्षा दिएका थिए रेड व्हाइटमा एक रेडमा तीन ब्राउन व्हाइटमा एक ब्राउनमा तीन ब्लूमा छ ग्रीन र येलो व्हाइटमा दुई दुई तथा यलो व्हाइट चारजना सहभागी थिए ग्रेडिङ आयोजक संघका अध्यक्ष समेत रहेका मुख्य प्रशिक्षक गणेशलाल कक्षपतिले सञ्चालन गर्नुभएको थियो नतिजा दुई हप्तापछि सार्वजनिक गर्ने आयोजकले जनाएको छ एकदिनै ग्रेडिङ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद हातामा रहेको मुहथाईको आफ्नै हलमा भएको थियो मैत्रीपूर्ण फुटबलमा म्यान्चेस्टर युनाइटेड एस्टन भिलासँग बराबरीमा रोकिएको छ अस्ट्रेलियाको पर्थामा भएको खेलको अन्तिम मिनटमा सम्हालिन नसक्दा युनाइटेड एस्टन भिलाससँग दुई दुई गोलको बराबरीमा रोकिन बाध्य भयो पहिलो हाफमा दुई गोल गरेको युनाइटेडले दोस्रो हाफमा गोल गर्न सकेन उल्टै दुई गोल खायो र खेल बराबरीमा सकियो युनाइटेडका लागि सान्चोले पच्चीस मिनटमा गोल गर्दै अग्रता बनाए वैलिसो मिनटमा एस्टन भिलाका म्याट्रिक क्यासले आत्मघाती गोल गर्दा युनाइटेडले दुई शून्यको अग्रता बनायो तर उनान्चास मिनटमा लियोन भेली र थपिएको समयको तेस्रो मिनटमा च्याम्बरले गोल गरेपछि खेल दुई दुई गोलको बराबरीमा सकियो खेलमा युनाइटेडका क्रिस्टियानो रोनाल्डो खेलेका थिएनन् समाचार. देशभर आंशिकदेखि सामान्य बद्ी रहनेछ देशको पहाड़ी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगजन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भारत भ्रमणमा काङ्ग्रेस नेत्री आर्जु र आफूबीचको भेटलाई षड्यन्त्र बनाएर प्रचार गरिएको माओवादी अध्यक्ष दाहालको भनाई सत्ता गठबन्धन चुनावसम्म रहनेमा शंका नगर्न आग्रह अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने गृहमन्त्री खाँडको प्रतिबद्धता तेत्तीस लाख भन्दा बढी आबद्ध संस्था निरीह अवस्थामा पुग्नु दुःखद भएको अध्यक्ष भट्टराईको जिकिर यो साता शेयर बजार नेप्सेमा आठ अङ्कको वृद्धि कारोबार रकम अठाइस करोड़ले गर्दा कुल पुँजीकरण भने एघार अर्ब करोडले वृद्धि रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्धविराम नहुने युक्रेन राष्ट्रपति जेलेन्स्कीको भनाई रुसमाथि विश्वभरबाट दबाव र प्रतिबन्ध नलगाइए रुसी गतिविधि खतरनाक बन्दै जाने दावी र राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले पच्चिस हजार रुपियाँ पाउने प्रतियोगिताका छत्तीस खेलमा झण्डै सात हजार खेलाडीले सहभागिता जनाउने राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्कार